फलस्वरूप भ्रष्टाचारको आरोप लगाउँदै डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताहरूले जनकपुरस्थित खानेपानी तथा ढल निकास कार्यालयका प्रमुख राजेश्वर कुशवाहालाई जनकारवाही गरेका छन्। भाटा जुलुसहित कार्यालयमा पुगेका राउतका कार्यकर्ताहरू कार्यालय प्रमुख कुशवाहालाई बाहिर निकालेर सर्ट च्याते, उनको शरीरभरि हिलो छ्यापे र त्यसपछि जनकपुरको विभिन्न भागमा परिक्रमा गरेर जनकपुर धाम उपमहानगरपालिका कार्यालयसम्म लगिएको थियो। सो क्रममा राउतका 10 कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। आफ्ना कार्यकर्ता पक्राउ गरेपछि उनीहरू करिब घन्टौँ जिल्ला प्रहरी कार्यालय अगाडि धरना बसे, तर प्रहरीले पक्राउ परेकाहरूलाई रिहा गरेका छैन। जनकपुरके अवस्था भ्रष्टाचारके जे देखलिए, जे जनकपुरके विकासमे जे प्रकारसँ अहाँके रोडके खनल गेल अछि, पानिके अवरुद्ध कयल गेल अछि, बातके हमसभ बहुत 10-15 दिनसँ एहि बातके ओभर यानि हमसभ फॉलो कए रहल छियै। तऽ नगरपालिका अयली तऽ कहलक डीके काम छियै, खाने पानी तथा ढल निर्माणके, ढल निर्माणसँ पूछल जाइ छै तऽ कहै छै नगरपालिकाके काम छियै। एहि बातसँ हमसभ तङ्ग भए गेल छलियै, पर ओकराके समन्वय करलाके छै तऽ कोनो वास्ता नहि, ताहि दुआरे हमसभ ओकरा पकड़ि कऽ डी नगरपालिकामे जोड़िके एकरा राख आओर समन्वय कए कऽ विकास कयल जाय। ई महत्वपूर्ण हमरा आरके अभीके काम है, आओर खासमे ई रैली जे प्रकारसँ अहाँसभ देखने पता चलू, ई मधेश खासमे भ्रष्टाचारसँ जे प्रकारसँ लिप्त केलकै हँ सत्ताधारी पार्टी सब, चाहे ओ कांग्रेस एमाले होय, चाहे जसपाके कोइ भी है, जते भी अभी निर्वाचित प्रतिनिधि है, मधेशके भावनाके विपरीत विरुद्धमे ई भ्रष्टाचारके फैलौलकै यऽ। आओर खासमे मधेशके परिचय बना रहल है कि सबसे ज्यादा भ्रष्टाचारी मधेश है। एहि बातके परिचय जनमत पार्टी होय, चाहे एका मधेशके जते भी युवा है, ओ सब एहिके बदलि कऽ रहतै। आओर एकर सांकेतिक है कि भ्रष्टाचारीके अगर हथियार दुरुपयोग अनुसन्धान अगर नहि पकड़िकऽ जेलमे रखलकै या सम्बन्धित निकाय सब नहि पकड़लकै, तऽ आब जनता उठिकऽ ओकरा अख्तियारके कार्रवाइ करतै, सड़कपर कार्रवाइ करतै, जन कार्रवाइ करतै। आओर एहिके संकेत जनमत पार्टी जनता मधेशी जनताहरू यहाँ आएर पटक पटक उहाँहरूलाई नगरपालिकामा पथ काट्दै, जनकपुरको किन विकास भएन, जनकपुरमा किन नाला बनाइएन, फोहोर उठाइएन भन्दा, ए यो त मेरो कामै छैन, मेरो यो त ढलवालाको काम हो, कहिले खाने पानीको काम हो, खालि फाजो टाल्ने काम गरेको हुनाले आज हामी उदाहरणको रूपमा चाहिँ उहाँ खाने पानी ढल निकासको जुन टी हुनुहुन्छ उहाँलाई जुन समातेर चाहिँ नगरपालिकामा बुझाएका छौँ। अस्ति पनि हामी यहाँ खबरदारी गरेर गएका थियौँ, तर उहाँहरूलाई यो नलागोस् कि आज यति गरेर जनता छोडिदिउँ, जनता उठिसकेका छन्। उहाँहरूले जबसम्म जनकपुरको विकास गर्दैनन्, जनकपुरको फोहोरको व्यवस्थापन गर्दैनन्, यहाँको नाला बगाउँदैनन्, ढल निर्माणको जति पनि कामहरू छन् र जनताको पैसा भ्रष्टाचारी गरेको पैसाहरू जनतामा फेरि फर्काउँदैनन् भने हामी युवा जनता मधेसी उहाँहरूको जुन हाम्रो कार्यक्रम छ निरन्तर हामी गरिराख्ने छौँ। भ्रष्टाचारीलाई जसरी पनि जेल र फोहोरमा पुर्याउने छौँ। यदि भ्रष्टाचारीलाई तपाईँको अख्तियारले समातेनन् भने, यदि तपाईँको मेयरहरूले समातेन भने, हामी जनता उठेर मेयरदेखि लिएर मुख्यमन्त्रीदेखि लिएर तपाईँको जति पनि सङ्घ संस्थाहरू भ्रष्टाचार गर्छ सबलाई हामी समातेर जनताले बुझाएर जनताको अदालतमा हामी हेलान्छौँ। जनताले